स्वागत छ हाम्रो युट्युब कामना गुरुङ युट्युब च्यानलमा। आज हामी चाहिँ दोस्रो चोटि चाहिँ सौरा भ्रमण आउँदैछौँ। हाम्रो मम्मी यता हेर्नुहोस्, यता हेर्नुहोस्, लिएर जङ्गल सफारी मम्मी यता हेर्नु। यता हाम्रो ठुल दिदी चस्मा लगाएर शर्मा लागेको अरे। यहाँ सोल्टिनी, यहाँ घोडा पनि रहेछ। सौराको बोर्ड पनि देख्नुहुन्छ हजुरहरूले। हजुर सबैजना घरै बसेर पनि हाम्रो युट्युबको भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ। यता हेर्नुहोस्, रेन्सा एल्सा। अब यो आज मैले सफारी काठमाडौँ। कस्तो भएको छ रे हजुरहरूलाई? हेलरको बुट्टा अनि सिमल पर्के हेलर कुट्नेरोको बुट्टाहरू मात्र हुन्छ यसमा। र यो जङ्गलमा देखिने शीतल, जरायो, बँदेल, गैँडा प्राय देखिने हुने त्यो हो। र बाघ भालु भनेको चाहिँ कहिलेकाहीँ देखिन्छ। बँदेल चाहिँ के अरे यस्तो जङ्गली बँदेल पाइँदैन हाम्रो यो निकुञ्ज छेउमा। त्यो चाहिँ बाहिर निकुञ्जबाट बाहिर चाहिँ क्या तपाईँको सौराबाट बाहिरतिर चाहिँ अब गाउँतिर गएको छ भने चाहिँ मान्छेहरूले मारेर खान्छन् होइन, तर यहाँ चाहिँ मार्न पाउँदैन। सौरा झाडीमा खाइरहेको घाँस पनि देखिन्छ नि उनीहरू शीतल देखिन्छ कालो बाहिरबाट आउने माग्रेट भएर आउने डियर हुन्छ। यहाँ एउटा अर्को चरा आयो, दुईटामा एउटा केही भएर मऱ्यो भने अर्को सुसाइड गर्छ है, अर्को नै मर्छ। ए होइन बाबु, त्यो झार हो त्यो। यो पौडी खेलेको चरा है, यो चाहिँ एकअर्कामा धेरै माया गर्ने। मायालु जोडी हो क्या। एउटा मर्यो भने अर्को नि मर्छ अरे। हजुर यस्तो खतरा है। सखेवाको जोडी रमाउने, एउटा चाहिँ गर्मीमा आउने छ। यो चाहिँ यहाँ एलिफेन्ट स्टेबल भन्ने छ र हात्ती बान्ने ठाउँ यो। हात्ती बान्ने ठाउँ यो चाहिँ पहिला हात्ती बल खेलेको चाहिँ घाट त वहीँ हाम्रो त्यो अफिस, जुन अफिसबाट तपाईँ आउनुभयो नि त्यसको थोरै 2 किलोमिटर तल यतै सर। खोर्सर भने उतै हो, उतै हो। बेलुका अहिले त बन्द छ, बेलुका हजुर 3-4 बजे हात्ती फर्केर आयो। कतार लगेको हात्ती नि धेगो हात्ती लग्यो हो। एउटा त्यहाँ नै थियो नि, किन दुईटा हात्ती दियो होला त? तिमीलाई त्यसो पिर लाग्यो हो त?
हात्ती लग्यो अरे फटाके हात्ती अस्ति के अरे हो त्यहाँ एउटा हात्ती फस भएको थियो नि त दाइ पल्ट खेलेर सानो सानो हात्ती उठाउ कि उता जानु भएन उता त्यो टुकुचा बनवा गयो गयो आएन त्यो चराचोक हुँदा उता छ मैले देखिनँ त्यो त दुईटा छ र त्यो गरेको चाहिँ उता पल्लोपट्टिको गयो हो त्यो खोलेको छ नि। देखिन त फेरि यार त्यो क्यामेरामा जुम गरेर हेर्नु कहाँदेखि अर्को चाहिँ कहाँ रहेछ एउटा यिनीहरू चाहिँ ग्रुपमा बस्दैनन् है यिनीहरू चाहिँ अब कहिलेकाहीँ अब त्यही 2टासम्म 2टा 3टासम्म हुन्छ धेरै हुँदैन। यो भाले हो रे मेल हो यो ल बेटा कतिको सिङ गर त 1 2 3 4 5 6 सिङ्गे त्यस्तो बाजी हो यो ए म त कुरै नबुझेको हो सिरे हजुर अब बिस्तारै पर्खिँदै यो त्यो जानवर देखेको भए चाहिँ धेरै टाइम जान्थ्यो कुनै बेला यही बोर्डमा 2 घन्टा होइन 2 घन्टा भनेर कहाँ गयो त 2 घन्टा होइन त बुबु 8:30 बजे आएको 4 5 6 7 8 वर्ष भएको रहेछ लजिक के हो साँच्चै त्यही हो कि के हो चाहिँ तपाईँको झाडीमा सिङहरू अड्किन्छ भनेपछि नानी आभागी हो है आफ्नो जान्छ भने गाह्रो यत्रो सिङ बोकेर हिँड्नु हामी चाहिँ जङ्गल सफारी गरेर नि आइयो गाई चरो के गर्ने 4-5वटा जनावर मात्रै देखेँ 4-5वटा 6वटा जनावर फाइनल्ली 6वटा जनावर भन्दै देखिन 800 चैट भयो गाई चैट भयो चैट अब हामी सङ्ग्रहालय हेर्न गइरहेको छौँ म्युजियम भन्छ कि सङ्ग्रहालय भन्छ पिसामा आएर सङ्ग्रहालय हो के भयो यिनीहरू के भयो यस्तो यहाँ त पुरै पाउनु नि भित्र त खोइ भित्र त बोले सबै मर्यो हो यहाँनिर मरिरहेको रहेछ होइन उयो मान्छेले खेपिन्छ के हो छोरी हो के माछा आएको
नेपाली घटिहरू खतरा हो हजारको नोटमा भएको हात्ती हो अरे यो ल खतरा छ तर भनेको नि मान्दैन रे यो हात्तीले अरू हात्ती भन्दा यहाँ पनि छ एउटा त्यहाँ पनि छ हेर्ने मान्छे यति धेरै छ अनि हात्ती त एउटा मात्रै हो त दुईटा हो त त्यो नोटमा त उता हात्तीको दुईटा हेर्नु पर्यो नि भाइ साँच्ची नै हो भने हजार नोट नि छैन सिद्धिसक्यो